नमस्ते फेरि पनि तपाईँलाई एउटा नयाँ एपिसोडमा हार्दिक स्वागत गर्दै र आज क्लास विशेष गरी साथीहरू हामीले एउटा चाहिँ के कुरामा विचार गर्नुपर्ने हुन्छ भने खास गरी हामीले स्कुल लेभलमा चाहिँ त्यो पनि जोमेट्रीमा चाहिँ हामीले एउटा चाहिँ सेमी सर्कल हुन्छ सेमी सर्कललाई एउटा चाहिँ तलपट्टि जुन चाहिँ यसको डायमिटर हुन्छ त्यसलाई आधार बनाई कुनै पनि ट्रेङ्गल ड्र गर्दाखेरि त्यो थर्ड चाहिँ जुन भटसेज छ त्यो सेमी सर्कलमा जहाँ मिट गरे पनि त्यो त्यो नाइन्टी डिग्री हुन्छ जहिले पनि नाइन्टी डिग्री हुन्छ भन्ने कुरालाई म आज विशेष कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु साथीहरू यसमा विद्यार्थी भाइ बहिनीहरूले हेऱ्यो भने खास गरी एट नाइन टेन क्लासको चाहिँ विद्यार्थी भाइ बहिनीहरूले हेऱ्यो भने सबभन्दा चाहिँ उपयुक्त होला भन्ने कुरा मैले ठानेको छु त्यस्तै गरी शिक्षक साथीहरूले पनि यस यस कुरालाई चाहिँ हेर्नुभयो भने राम्रो हुनेछ फाइदा हुनेछ भन्ने कुरा जानकारी गराउँदै र आज क्लासतिर लाग्न चाहन्छु र साथीहरू सबभन्दा पहिला अब हामीले के गर्नु गर्नुपऱ्यो त भन्दाखेरि हामीले यहाँनिर गएर क्लिक गर्ने साथीहरू यसलाई या आ, मा गरेर क्लिक डबल क्लिक गरिसकेपछि हाम्रो चाहिँ जुन यो जियोजेब्रा भन्ने सफ्ट हाम्रो डाइनामिक सफ्टवेयर हो म्याथमेटिक्स सम्बन्धीमा यो चाहिँ ओपन भइरहेको अवस्था छ साथीहरू यो भइरहेको अवस्था अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि यहाँनिर गरेर क्लिक गर्नुपर्ने हुन्छ म्याक्सिमाइजमा गएर अब हामीले यसलाई चाहिँ मैले चाहिँ तल सार्ने तल साह्रेँ तल साह्रेँ अब हामीले सबभन्दा पहिला चाहिँ के गर्छु भन्दाखेरि मैले एउटा चाहिँ के लिनुपर्ने हुन्छ सेमिस्टर गर्नुपर्ने गर हुन्छ यसको लागि सबभन्दा पहिला चाहिँ मैले के लिन्छु त भन्दाखेरि एउटा लाइन सेगमेन्ट मैले लि लिन्छु त्यसको लागि म चाहिँ केमा जान्छु भन्दाखेरि यहाँ थर्ड अप्सन छ साथीहरू यसमा तपाईँ पनि जान सक्नुहुन्छ यसमा गएर ओके गर्ने ओके गरिसकेपछि यहाँ सेकेन्ड अप्सन छ तपाईँहरूले जान सक्नुहुन्छ यहाँनिर तपाईँको सेगमेन्ट भन्ने अप्सन छ साथीहरू यसमा गएर क्लिक गर्ने क्लिक गरिसकेपछि अब चाहिँ यहाँनिर मैले चाहिँ क्लिक गरेँ यहाँ क्लिक गरिसकेपछि अर्को मैले यहाँनिर चाहिँ क्लिक गरेँ यहाँनिर क्लिक गरेँ साथीहरू अब यो यो एबी चाहिँ लाइन सेगमेन्ट चाहिँ ड्र भएको अवस्था छ अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि अब चाहिँ एउटा के गर्नु पऱ्यो सेमी सर्कल लिनुपर्ने हुन्छ सेमी सर्कल लिनुको लागि अब केमा जाने त भन्दाखेरि तपाईँले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ यहाँनिर क्लिक गर्ने सर्कलमा गएर क्लिक गर्ने सर्कलमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर अप्सन चाहिँ भेट्न सक्नुहुन्छ त्यहाँ तपाईँले सर्कल सेमी सर्कल सेमी सर्कल सेमी सर्कल तपाईँले यहाँनिर देख्नुहुन्छ सेमी सर्कल थ्रु टु पोइन्ट्स भन्ने छ यसमा गएर तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि क्लिक गर्नुपर्ने हुन्छ अब यसको लागि अब हामीले के गर्नु गर्नुपऱ्यो त भन्दाखेरि एमा गएर क्लिक गरिदिने एमा क्लिक गरिसकेपछि हाम्रो यो चाहिँ सेमी सर्कल ड्र हुने अवस्थामा छ साथीहरू अनि बी पोइन्टमा गएर क्लिक गरिदिने यसो भइसकेपछि हाम्रो यो सेमी सर्कल यसलाई चाहिँ स्मल सिटिजन जनाएको छ अनि यो चाहिँ के के भएको छ ड्र भएको अवस्था छ साथीहरू अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि कुनै पनि एउटा ड्र हामीले ट्रेङ्गल ड्र गर्नुपर्ने हुन्छ यसको सा। चाहिँ हामीले यसको चाहिँ सबभन्दा पहिला हामीले यसको यसकोबाट स्टेटमेन्ट गर्न चाहन्छु भन्न चाहन्छु साथीहरू सा हाम्रो क्लासमा हामीले खास गरी यसलाई हामीले भिजुलाइज द थेम अफ थेल्स भन्छ है र यसलाई चाहिँ यो हायर लेभलमा भन्ने गरिन्छ भनेपछि अब स्कुल लेभलमा हामीले के गरी पढ्छौँ त भन्दाखेरि

जुनसुकै ट्रेङ्गल होस् जुन चाहिँ एबी चाहिँ बेस हुनु पऱ्यो एउटा चाहिँ भर्टिसेज दुइटा चाहिँ यो भएर जाने र चाहिँ अर्को थर्ड जुन भर्टिसेज हुन्छ यो सेमी सर्कलको जहाँ मिट भयो भने त्यसले चाहिँ के गर्नु पऱ्यो सेमी सर्कलसँग कति बनाउनु पर्यो यो ट्रेङ्गल चाहिँ के हुनु पऱ्यो त्यो चाहिँ नाइन्टी डिग्री हुन्छ यो चाहिँ राइट एङ्गल ट्रेङ्गल हुन्छ भन्ने कुराहरूलाई कसरी हुन्छ भन्ने कुराहरू म तपाईँलाई जानकारी गराउन चाहन्छु यसको लागि अब हामीले मैले के गरेँ के गर्छौँ त भन्दाखेरि एकदम सजिलो छ साथीहरू अनि यसको लागि अब हामीले म चाहिँ के गर्छौँ त भन्दाखेरि यहाँनिर जाने यहाँ टुल्सको तलपट्टि तपाईँले ओ यहाँ क्लिक गरिदिनु भयो भने यहाँनिर पोलिगन भन्ने आउँछ साथीहरू यहाँ गएर क्लिक गर्ने क्लिक गरिसकेपछि अब हामीले केमा जाने भन्दाखेरि एमा जाने एमा क्लिक गर्ने एमा क्लिक गरिसकेपछि अब बीमा गर्ने बिमा क्लिक गरिसकेपछि अब तपाईँले जुनसुकै जहाँनिर तपाईँलाई मन लाग्छ त्यहाँतिर कि एउटा सर्कलको यो चाहिँ सर्कम्फरेन्स छ यो, आ, यो आ, सेमी सर्कलको सर्कम्फरेन्स छ यो जहाँनिर तपाईँलाई आफूलाई गर्न मन लाग्छ यहाँ गएर तपाईँले क्लिक गरिदिनु भयो भने यो चाहिँ अर्को भट्टिसी थर्ड पर्सन हुन आउँछ त्यसपछि तपाईँले फेरि चाहिँ एमा गएर क्लिक गरिदिनु भयो भने हाम्रो चाहिँ के छ एबिसी चाहिँ सर्कल जुन छ के अरे ट्रेङ्गल छ साथीहरू यो चाहिँ ड भएको अवस्था छ अब हामीले यो जुन ए तिनटै यो एङ्गलहरू अब हामीले के मेजर गर्नुपर्ने हुन्छ यसको लागि अब हामीले केमा जाने त भन्दाखेरि साथीहरू यहाँनिर गएर एङ्गल हेल्प हेल्प भन्ने छ एउटा चाहिँ यसको ठ्याक्कै तलतिर चाहिँ एउटा चाहिँ यो एङ्गलको जस्तो ऊ छ साथीहरू साइन्स छ यसमा गएर क्लिक गरिदिनु होला क्लिक गरेपछि फर्स्ट अप्सन आउँछ साथीहरू सा यसमा क्लिक गरेपछि अब हामीले अगाडि जस्तै हामीले अगाडिको भिडियोहरूमा गरे जस्तै अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि यसलाई क्लब वाइज डिरेक्सनमा हामीले त्यसलाई चाहिँ गर्नुपर्ने हुन्छ यसको लागि अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि बिमा क्लिक गरेँ साथीहरू बिमा क्लिक गरिसकेपछि एमा गरेँ एमा गरिसकेपछि मैले सीमा गर्छु सीमा गरेपछि हाम्रो यो जुन एङ्गल चाहिँ बिएसी चाहिँ कति आएको अवस्था छ यो एङ्गल ड्र भएको अवस्था छ फेरि हामीले सेम प्रोसेस गर्नुपऱ्यो साथीहरू एमा क्लिक गर्ने एमा क्लिक गरिसकेपछि सीमा गर्ने सीमा गरिसकेपछि अब बिमा गर्ने यो चाहिँ हेर्नुहोस् साथीहरू यो जुन यो एङ्गल छ एङ्गल एसिबी एङ्गल छ यो नाइन्टी डिग्री भएको अवस्था छ फेरि हामीले सेम प्रोसेस यसलाई पनि यहाँ क्लिक गरिदिने साथीहरू यसमा क्लिक गर्ने र अर्को यहाँनिर क्लिक गरिदिने एमा गएर क्लिक गर्ने अब चाहिँ हाम्रो तिनटै एङ्गलहरू चाहिँ यहाँ मेजर भएको अवस्था छ अब हामीले साथीहरू अब हामीले के गर्नु गर्नुपऱ्यो त भन्दाखेरि यहाँ मुभ टुलमा गएर क्लिक गरिदिने फर्स्ट अप्सनमा गएर क्लिक गरिदिने अब हामीले जुन यो एङ्गल छ यिनीहरूलाई मैले भित्र लिएँ साथीहरू यसलाई पनि भित्र लिएँ यो एङ्गल अलिकता मैले भित्र लिएँ यो एङ्गललाई पनि मैले अलिकता भित्र लिएँ साथीहरू तपाईँले पनि यो गर्न सक्नुहुन्छ यहाँनिर लिने अनि यसलाई चाहिँ बाहिर लग्ने तलतिर लग्ने अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि अब यसलाई डाइनामिक तरिकाले चाहिँ मेथडले चाहिँ कसरी देखाउन सकिन्छ भिजुलाइज गर्न सकिन्छ भन्ने कुराहरू गर्नको लागि अब हामीले मैले के गर्छु त भन्दाखेरि जुन यो सी भन्ने भटिसेस छ ट्रेङ्गल एबिसी यो राइट एङ्गल ट्रेङ्गल हो किनभने एउटा एङ्गल जुन जुन Uh, यो सीमा बनेको सी जुन यो भर्सेजमा बनेको जुन एङ्गल छ चा, यो चाहिँ अलवेज नाइन्टी डिग्री हुन्छ यो कसरी हुन्छ भन्दाखेरि अब हामीले के गर्नु पऱ्यो यसलाई चलाउनु पऱ्यो मुभ गर्नुपर्ने हुन्छ मुभ गर्दाखेरि जुन हाम्रो चाहिँ यो अल्फा बिटा गामा तिनवटा एङ्गल छ साथीहरू अल्फा एङ्गल चाहिँ हाम्रो भएको अवस्था छ अहिले हेर्नु छ साथीहरू यो थर्टी सिक्स एङ्गल भएको अवस्था छ भने चाहिँ बिटा नाइन्टी छ यो जहिले पनि नाइन्टी हुन्छ साथीहरू र वाइ जुन यो वाइ जस्तो छ साथीहरू यो गामा हो यो फिफ्टी फोर डिग्री भएको अवस्था छ अब यो तपाईँले यसलाई चलाउनु भयो भने अब यसलाई अब यसलाई तल यतापट्टि यो जुनसुकै ठाउँमा चलाउनु भयो भने हाम्रो यो बिटा एङ्कल चाहिँ यो नन चेन्जेबल हुन्छ साथीहरू कहिले पनि चेन्ज हुँदैन यो नाइन्टी डिग्री भएको अवस्था हुन्छ यसमा तपाईँले गर्नुभयो भने यो जिरो डिग्री हुन्छ साथीहरू यसमा ऊ भएको अवस्था छ साथीहरू मर्ज भएको अवस्था छ अब हामीले यसलाई माथि गर्नुभयो भने अब फेरि हामीले यो चाहिँ कि नाइन डिग्री जहिले पनि नाइन डिग्री हुन्छ र अरू जुन अल्फा र गामा एङ्गल छ यो चाहिँ के हुन्छ तलमाथि घरदुक्रामा हुन्छ साथीहरू तपाईँले पनि देख्न सक्नुहुन्छ यो अगाडि सबै यो मुभेबल भएको अवस्था छ साथीहरू यसरी हामीले के गर्छौँ त भन्दाखेरि जुन हामीले स्कुल लेभलमा पढ्छौँ र त्यो विद्यार्थी भाइ बहिनीहरूलाई विशेष गरी हामीले यो कुरामा चाहिँ शिक्षक साथीहरूले पनि यसरी हामीले जिउ जेब्राबाट चाहिँ यो कन्सेप्ट भिजुलाइज गरेर विद्यार्थीहरूलाई चाहिँ हामी प्रष्ट पार्न सक्छौँ भन्ने कुराहरू राख्दै आजको क्लासबाट म बिदा हुन चाहन्छु यदि तपाईँले मेरो यो भिडियो मनपर्छ भने लाइक सब्सक्राइब र कमेन्ट गर्नुहोला साथै नजिकै रहेको बेल आइकनमा पनि घन्टी बजाउनु होला भन्दै आजको क्लासबाट म बिदा हुन चाहन्छु हस्त